शनिबार आगामी आर्थिक वर्ष दुई हजार अठहत्तर उनासत्तरीको बजेट भाषण गर्नु अघि अर्थमन्त्री विष्णु पौडेलको हाउभाउ नै फरक थियो निकै जोसका साथ उनको उपस्थिति थियो सायद नागरिकलाई रिझाउने बजेट ल्याइएको र निर्वाचनमा भोट आफ्नै पोल्टामा पर्ने सम्झिँदै दङ्ग थिए तर अनेक आलोचना र प्रतिक्रियाका बीच सरकारले अध्यादेशबाट पूर्ण आकारको बजेट ल्याएकोमा वितरणमुखी र समय अनुकूल नभएको कतिपयको तर्क छ सरकारले तोकेको समयमा निर्वाचन होला नहोला तर आफ्नै स्वेच्छाले प्रतिनिधि सभा विघटन गरेर अध्यादेश मार्फत निर्वाचन प्रभावित पार्ने बजेट ल्याउनु गलत भएको कतिपयको बुझाइ छ अर्थविदहरूले भने सरकारले हैसियत बिर्सेर बजेट ल्याएकोमा आपत्ति जनाएका छन् उनीहरूले सार्वजनिक गरिएको बजेट कार्यान्वयनमा चुनौती हुन सक्ने अड्कल समेत काटेका छन् कोरोना नियन्त्रणलाई प्राथमिकतामा राखेर बजेट ल्याइएकोमा स्वागत गर्दै बजेट कार्यान्वयनको विषय भने चिन्ताजनक रहेको उनीहरूले औँल्याएका छन् अहिलेसम्मको अनुभवका आधारमा सरकारले लिएको ऋण तथा अनुदान दुवैको लक्ष्य हासिल गर्न नसकिने खालको रहेको उनीहरूको ठम्भ्याइ छ त्यसो त विपक्षी दलका धेरैजसो नेताहरूले अहिले ल्याइएको बजेटको औचित्य नभएको र बजेटलाई सरकारले एकलौटी ढङ्गबाट राजनीतिकरण गर्ने र चुनावमुखी बनाउने कोसिस गरेको तथा जनमुखी बजेट नबनाएर ऋणको बोझ नागरिक बोकाउने काम मात्रै गरेको आरोप लगाएका छन् यस्तै सरकारले सांसदलाई आएको बजेट खारेज गरिदिएको छ सांसद विकास कोष नामले चर्चित स्थानीय विकास साझेदारी कार्यक्रमलाई आगामी आर्थिक वर्षदेखि सरकारले निरन्तरता नदिने भएको हो वर्तमान सरकार आएदेखि नै आलोचित बनेको यो कार्यक्रमलाई सरकारले संसद विघटन भएको मौका छोपेर खारेज गरिदिएको छ यस सँगै सरकारले आलोचकहरूको मन जित्ने प्रयास त गरेको छ तर केही सांसदहरूले सैद्धान्तिक हिसाबले ठिक भएको जनाए पनि केहीको भने आपत्ति छ त्यस्तै नेकपा एमालेका पूर्व सांसद महेश बस्नेतले तत्कालका लागि खारेज गरिए पनि सांसद विकास कोष कार्यक्रम भविष्यमा हुनै पर्ने पछि बजेट छुट्याउनै पर्ने भन्दै नेपाल जस्तो देशमा सांसदहरू विकासका पहलकर्ता पनि भएकाले विधि निर्माता मात्रै भएर बस्न नसक्ने जिकिर गरेका छन् यता सरकारले भने सकी नसकी ऋण गरेर भए पनि देखाउनकै लागि ठुलो आकारको बजेट प्रस्तुत गरेको छ ज्येष्ठ नागरिकको मासिक भत्ता चार हजार रुपैयाँ पुर्याएको छ कर्मचारीको पारिश्रमिक समेत बढाएको छ यसमा सबै तहका कर्मचारीको समान दुई हजार रुपियाँ वृद्धि भएको छ प्रहरी कर्मचारीको रासन पन्ध्र प्रतिशतले बढाउँदै प्रहरी सङ्गठनलाई समेत सरकारले खुसी बनाउने प्रयास गरेको छ सबै प्रकारका सामाजिक सुरक्षा भत्तामा तेत्तिस प्रतिशत वृद्धि गरेको छ सरकारी कर्मचारीलाई दस दिन भ्रमण काजविधा घोषणा गरेर पर्यटन व्यवसायीलाई समेत खुसी बनाउने प्रयास सरकारले गरेको छ सबैभन्दा ठुलो बजेट शिक्षा क्षेत्रमा एक खर्ब असी अर्ब चार करोड बजेट विनियोजन भएको छ घोषित बजेट परिचालन गर्न सरकारले राजस्वबाट दस खर्ब चौबिस अर्ब विदेशी अनुदान त्रिसठी अर्ब सैँतिस करोड विदेशी ऋणतर्फ तिन खर्ब नौ अर्ब र आन्तरिक ऋणतर्फ दुई खर्ब पचास अर्ब रुपैयाँ उठाउने भएको छ अर्थमन्त्री पौडेलले कुल सङ्घीय सरकारका लागि चालु खर्चतर्फ छ खर्ब अठहत्तर एक अर्ब एकसट्ठी करोड पुँजीगत विकास खर्चतर्फ तिन खर्ब चौहत्तर अर्ब छब्बिस करोड ऋणको सावा ब्याज भुक्तानी तथा संस्थानमा लगानी वित्तीय व्यवस्थातर्फ दुई खर्ब सात अर्ब सन्तानब्बे करोड विनियोजन गरेका छन् प्रदेश तथा तहमा वित्तीय हस्तान्तरण अनुदानतर्फ तिन खर्ब छयासी अर्ब एकहत्तर करोड रुपियाँ छुट्याइएको छ त्यस्तै कोभिडबाट प्रभावित बिरामीलाई आवश्यक पर्ने आइसियु एचडियु भेन्टिलेटर टेस्ट किट्स लगायतका आवश्यक उपकरण खरिद गर्न चार अर्ब रुपैयाँ सरकारले विनियोजन गरेको छ अक्सिजन उत्पादन गर्न लाग्ने विद्युत महसुलमा भने पचास प्रतिशत छुट दिने निर्णय सरकारले गरेको छ कोभिडबाट अत्याधिक प्रभावित होटल ट्राभल ट्रेकिङ यातायात तथा हवाई क्षेत्र चलचित्र उद्योग सञ्चार गृहको कर योग्य आयमा एक प्रतिशत मात्रै आयकर लाग्ने व्यवस्था गरी उक्त व्यवसायको नोक्सानी सार्न मिल्ने अवधि बढाएर दस वर्ष पुर्याएको छ त्यसो त शैक्षिक प्रमाणपत्र ढितो राखेर पच्चिस लाखसम्म ऋण उपलब्ध गराउने घोषणासँगै यसको ब्याजदर अधिकतम पाँच प्रतिशत हुनेछ यस्तो प्रकारको ऋण स्नातक तहभन्दा माथि अध्ययन गर्ने विद्यार्थीका लागि उपलब्ध हुनेछ त्यस्तै निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कम्पनीबाट बिक्री हुने खाद्यान्न दाल तेल खाना पकाउने ग्यासको बिक्री मूल्यमा बिस प्रतिशत छुट दिने यसबाहेक निषेधाज्ञा अवधिभर घरायसी तथा साना विद्युत 20 बिस युनिटसम्म खपत गर्नेलाई शत प्रतिशत मासिक एक सय पचास युनिट खपत गर्नेलाई पचास प्रतिशत र दुई सय पचास युनिट खपत गर्नेलाई तिस प्रतिशतसम्म छुट दिने घोषणा गरेर सरकारले थोरै भए पनि राहत दिन खोजेको देखिएको छ साथै दुध तरकारी फलफुल माछा मासु लगायतका उपभोग्य वस्तुको उत्पादन स्थलदेखि नजिकको बजार केन्द्रसम्म सहज आपूर्ति गर्न लाग्ने सवारी ढुवानीमा पच्चिस प्रतिशत अनुदान उपलब्ध गराउने निर्णय गरेको छ श्रमजीवी पत्रकारहरूलाई समेत सरकारले केही राहत दिने योजना ल्याएको छ पत्रकारको उपचार खर्च सरकारी अस्पतालमा निशुल्क हुनेछ यसका लागि भने नेपाल पत्रकार महासङ्घको कार्ड र सूचना विभागको कार्ड अनिवार्य हुनुपर्ने छ त्यसो त यो चालु आर्थिक वर्षको तुलनामा बजेट करिब दुई खर्ब आकारले ठुलो मात्र छैन लोक कल्याणका हिसाबले उन्नत समेत छ चालु आर्थिक वर्ष सरकारले चौध चौहत्तर अर्ब चौसठी करोडको बजेट ल्याएको थियो कोभिड महामारीका कारण अर्थतन्त्रको सम्पूर्ण क्षेत्र धराशायी भएका बेला सरकारले बजेटबाट सबै क्षेत्रलाई राहत दिन गरेको प्रयासलाई भने सकारात्मक नै मान्नुपर्छ ओमकार टेलिभिजनका लागि शान्तालमसाल काठमाडौँ